सब्सक्राइब गर्ने अनि यताको यो बेल छ नि यो बेल आइकनमा अलमा क्लिक गर्ने है त अनि मेरो भिडियो मिस हुँदैन। सेयर गर्नु पऱ्यो गाइस, भिडियोमा फेरि सेयर गर्थ्यो अनि भ्युज पनि कम भइरहेछ। भिडियोलाई जति धेरै सेयर गर्नुहुन्छ म त्यति छिटो छिटो भिडियो हाल्छु भनेको थिएँ। अब तपाईँहरूले अहिले चाहिँ भिडियोमा अब सेयर भएको छैन, त्यस कारणले गर्दा चाहिँ अब दुई तिन दिनमा भिडियो पनि हाल्न सक्छु है। त्यो कारणले गर्दा छिटो छिटो सेयर गर्नु पऱ्यो। आज चाहिँ विशेष स्पेसल बाइकहरू लिएर आएको छु तपाईँले। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन, दिस इज मिया सिस्टम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। आज पनि व्यक्तिगत बाइकहरूलाई नि समेतेर धेरै जस्तो चाहिँ व्यक्तिगत बाइकहरूलाई मन पराउनुहुन्छ, रिकन्डिसनको भन्दा पनि व्यक्तिगत बाइकले चाहिँ धेरै मन पराउनुहुन्छ। भिडियोमा चाहिँ सबै व्यक्तिगत बाइकहरू व्यक्तिगत गाडीहरू छ है। आजको भिडियोमा चाहिँ व्यक्तिगत गाडी अनि व्यक्तिगत बाइकहरू छ। च्यानलमा कोही नयाँ भ्युअर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो है। सब्सक्राइब गरेपछि एउटा बेलाइकन छ, त्यसलाई चाहिँ अलमा क्लिक गर्नु पऱ्यो। सब्सक्राइब गरेपछि घन्टी जस्तो आइकन आउँछ, त्यसमा क्लिक गरेपछि चाहिँ अर्को अप्सन आउँछ, त्यसलाई चाहिँ सेलेक्ट गर्नु पऱ्यो अर्को अप्सन। तपाईँहरूको पनि बाइक, स्कुटी, गाडी, भेन, अब बस, ट्र्याक्टर सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा 1 रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ इन्स्टाग्राममा पठाइदिनु होला। इन्स्टाग्रामको आइडी नेम चाहिँ यसएसएम छ, लिङ्क इन डिस्क्रिप्सन कमेन्टमा पनि राखिदिन्छु। आजको बाइकहरू के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट टकटुक लगाएर गरिदिनुहोस्, कमेन्टलाई स्वीकारेर। अनि तपाईँहरूले कमेन्ट गर्नुभएको बाइकहरूको भिडियो लिएर आएको छु आज चाहिँ। तपाईँहरूले चाहिँ एकदमै धेरै सेयर गरिदिनु होला भिडियोलाई, जति तपाईँहरूले धेरै सेयर गर्नुहुन्छ त्यति नै मैले छिटो छिटो भिडियो हाल्नेछु होइन। दिनमा एउटा भिडियो त राखेकै छु, अझै धेरै सेयर गर्नुभयो भने चाहिँ दिनमा दुईवटा तिनवटा भिडियो पनि राखिदिन्छु होइन। अनि मैले चाहिँ धेरै जस्तो चाहिँ भनिहालेँ, पर्सनल बाइकहरूलाई फोकस गरिरहेको छु, किनकि पर्सनल बाइकहरूमा चाहिँ के हुन्छ भनेपछि तपाईँ दुईजनाको मात्र इन्टरेक्ट कुरा हुन्छ अनि बिचको कमिसन खाने मान्छे हुँदैन। त्यो कारणले गर्दा चाहिँ मैले अहिले धेरै जस्तो चाहिँ यो पर्सनल बाइकहरूलाई नि समेटिरहेको छु। अनि तपाईँहरूको पनि बाइक सेल गर्ने पर्नेछ भने चाहिँ भनिहालेँ, तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यो यामाहाको R3 को बारेमा हामी। सो यो यामाहाको R3 को अहिलेको लेटेस्ट प्राइस भनेको चाहिँ 924 प्राइस राख्नुभएको छ ब्रोडरले, 650,000 होइन, त्यसमा पनि केही मिल्छ भन्नुभएको छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ धेरै छैन है, 12,000 मात्रै कुडेको छ। यो चाहिँ एकदमै न्यू नै जस्तो छ भनौँ न होइन, लुक्सहरू एउटा स्टिकरले गर्दा पनि न्यू जस्तै देखिन्छ होइन। अनि मोडल चाहिँ 2016 मोडल चाहिँ पुरानै छ, तर 12,000 किलोमिटर मात्रै कुडेको छ। यदि तपाईँहरू MR R3 चढ्ने रहर छ भने चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ MR R3 हो, मिटरकेल बनाएर एकदमै एट्र्याक्टिभ देखिन्छ। यो चाहिँ मलाई KTMबाट पठाइदिनु भएको थियो। अनि तपाईँहरूलाई यो अब चित्त बुझ्छ भने चाहिँ फोन गर्नु होला, डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा चाहिँ मैले यसको फोन नम्बर राखिदिन्छु, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। यो चाहिँ KTMबाट रहेको थियो, 12,000 किलोमिटर रनिङ, त्यसको प्राइस राख्नुभएको छ 650,000, त्यसमा पनि केही नेगोसिएबल हुन्छ 2016 मोडेल है त। को बारेमा है, यो पल्सर चाहिँ उहाँले चाहिँ फोन नम्बर मात्रै दिनुभएको छ, 41 लटको KTMबाटै रहेको छ। अब तपाईँहरूलाई यदि मनपर्छ भने चाहिँ फोन गर्न सक्नुहुन्छ, यो पल्सरको बारेमा बुझ्न सक्नुहुन्छ। यो चाहिँ 41 लटको हो, यदि तपाईँहरूलाई मनपर्छ भने फोन गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा फोन नम्बर हुन्छ। यसको किलोमिटर रनिङ र मोडलको बारेमा चाहिँ मलाई जानकारी दिनु भएन है। एकदमै हाई, धेरै एकदमै धेरै हाई डिमान्ड आएको चाहिँ ड्युक 200 एकदमै सस्तोमा लिएर आउनु पऱ्यो, सस्तोमा पनि अनि राम्रो खालको भन्नुभएको थियो। अनि आज चाहिँ फाइनल्ली लिएर आएको छ ड्युक 200 एकदमै सस्तोमा पनि अनि राम्रोमा पनि छ। यो ड्युक 200 चाहिँ व्हाइट एन्ड ब्ल्याक कलरमा रहेको छ, एकदमै राम्रो खालको ड्युक रहेको छ। अनि यसको किलोमिटर रनिङ कुरा गर्नुपर्दा चाहिँ 24,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ, 24,000 किलोमिटर रनिङ गरेको छ समथिङ, मलाई जहाँसम्म लाग्छ है। यो ड्युक 200 चाहिँ 20 25 चाहिँ एकदमै राम्रो कन्डिसनमा हुन्छ, किनकि चेन्स पकेटहरू फेरेको हुन्छ होइन, अनि अब टायरहरू पनि अब चेन गरेको हुन्छ धेरै जस्तो चलाउने कति कस्तो चलाउँछ त्यसमा भर पर्छ, त्यही पनि पछिको टायरहरू चेन गरेको हुन्छ, अनि अघिको टायर त अब
टिभीलाई चाहिँ चेन्ज गर्नुपर्ने हुँदैन होइन। अब यसको कुरा गरौँ 2016 2016 मोडलको ड्युको यो चाहिँ ड्युक 200, अनि यसको प्राइस एकदमै सस्तो रहेको छ, 2,40,000 भन्नुभएको छ। त्यसमा पनि अब के न्युसियल पक्कै पनि हुन्छ, यो चाहिँ केटिएमबाट रहेको छ, 2,40,000 भन्नुभएको छ यसको प्राइस। अब त्यसमा केही न्युसियल पक्कै पनि हुन्छ, फोन नम्बर डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ 2,40,000 केही न्युसियल हुन्छ। मलाई चाहिँ एकदमै चित्त बुझेको थियो है, यो किलोमिटरको अनि मोडलको हिसाब सबै हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ, अझै 2,40,000 पनि केही मिल्छ। अब भनिहालेँ, यदि तपाईँहरूले चित्त बुझ्छ भने डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा फोन नम्बर हुन्छ, त्यहाँ गएर बुझ्दा हुन्छ। यो चाहिँ केटिएमको 72 लडको बाइक हो, एकदमै राम्रो फ्रेस कन्डिसनमा छ। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है। त को बारेमा ड्युक 390 हो, यो चाहिँ पुरानो मोडलको ड्युक 390, अहिले त मोडलै हुन्छ नि, लुक्सै अर्कै आएको छ क्या होइन। चाहिँ यसको प्राइस राख्नुभएको छ ब्रोडरले चाहिँ 2,00,000 रुपियाँ मात्रै राख्नुभएको छ है। 2,00,000मा पनि उहाँले अझै घटाएर 190,000 दिनुहुन्छ अरे। फर्स्ट प्राइसको कुरा गर्नुपर्दा चाहिँ 190,190,000 भन्नुभएको छ, 2,00,000 चाहिँ उहाँले फर्स्ट प्राइस भन्नुभएको थियो, तर 1,90,000 भन्दा चाहिँ घट्दैन अरे है। 190 दिनुहुन्छ भने चाहिँ उहाँले ठ्याक्कै दिनुहुन्छ अरे यो बाइक चाहिँ। यो बाइक चाहिँ 60 लडको हो, अनि यसको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 41,000 41,000 किलोमिटर गुडेको छ, अनि इन्जिन चाहिँ यसको बानेको छैन अरे अहिलेसम्म है। अब बान्ने बेला होला सायद है, त्यो चाहिँ थाहा भएन मलाई पनि। मैले सोधेको थिएँ यसको इन्जिन बानेको छ कि छैन भनेर, यसको चाहिँ इन्जिन चाहिँ खोलेको पनि छैन र एकदमै राम्रो फ्रेस कन्डिसनमा छ भन्नुभएको छ। ड्युक 390 हो, यसको प्राइस राख्नुभएको छ 2,00,000 रुपियाँ। अब फिक्स प्राइस भनेको चाहिँ 190,190,000 चाहिँ 1 रुपियाँ पनि घट्दैन अरे। 1,90,000मा चाहिँ उहाँले दिनुहुन्छ होइन, 60 लडको। यदि तपाईँहरूलाई मनपर्छ भने फोन नम्बर भनिहालेँ, डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो कन्डिसनमा, एकदमै फ्रेस कन्डिसनमा भएको बाइक हो, थन्केर बसेको रहेछ धेरै समय, अनि उहाँले चाहिँ अहिले बेच्न खोज्नु भएको रहेछ। यो चाहिँ 6 लटको रहेछ, 333 नम्बरको नम्बर प्लेट भएको होइन। यो कारको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 86,000 किलोमिटर यसले कुदिसकेको छ, अनि यो पनि केटिएमबाट रहेको छ, केटिएमको कोटेश्वरमा रहेको छ यो गाडी चाहिँ। फिक्स राख्नुभएको छ ब्रोडरले 1,50,000, 1,50,000मा पनि केही नेगोसिएबल हुन्छ, 1,50,000 यसको प्राइस राख्नुभएको छ। अनि किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 86,000 किलोमिटर रनिङ गरिसकेको छ, अनि फोन नम्बर चाहिँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। गाडी चाहिँ एकदमै फ्रेस कन्डिसनमा देखिन्छ जे होस्, अनि तपाईँहरू जानुहोस् होइन, टेस्ट राइड गर्नुहोस्, अब मन परे लिनुहोस्, अब मन नपरे अब के गरौँ। यो 200 ENS 99 लडको बारेमा है, यो चाहिँ व्हाइट एन्ड ब्ल्याक कलरमा रहेको छ। यो ENS 200 बारेमा कुरा गर्नुपर्दा चाहिँ ENS 200 होइन 99 लटको रहेछ, अनि यसको मोडल चाहिँ 2018 मोडलको हो यो चाहिँ। यसै तपाईँ दुईजनामा छलफल हुन्छ अरे है, तपाईँ दुईजनामा छलफल हुन्छ भन्नुभएको छ। 2018 पनि लास्टको हो यो भन्नुभएको छ, 99 लटको रहेछ। प्राइसको कुरामा चाहिँ तपाईँ दुईजनामा सम्मत गर्नुहुन्छ अरे, 2018 मोडलको हो यो। यदि तपाईँहरूलाई मनपर्छ भने फोन गर्न सक्नुहुन्छ ब्रोडरलाई, तपाईँ दुईजनामा इन्ट्राक्ट कुरा भएर तपाईँ दुईजनामै सहमति हुने कुरा हो है। त यो सस्तोमा एकदमै सस्तोमा लिएर आउनु भन्नुभएको थियो पल्सर 220 बारेमा होइन, अनि यो चाहिँ एकदमै सस्तोमा पनि रहेको छ अनि एकदमै राम्रो कन्डिसनमा पनि रहेको छ। अनि अब कुरा गरौँ यो पल्सर 220 बारेमा, अन्डर 1,00,000 को लिएर आउनु, पल्सर 220 भन्नुभएको छ, पल्सर 220 सरी, पल्सर 220 एकदमै सस्तोमा लिएर आउनु भन्नुभएको थियो, अन्डर 1,00,000 को भन्नुभएको थियो, अनि आज चाहिँ फाइनल्ली भेटाएको छु। भिडियोलाई चाहिँ एकदमै धेरै सेयर गरिदिनु होला। अनि यो चाहिँ रेड एन्ड ब्ल्याक कलरमा छ भनौँ न, रेड कलरमा छ भनौँ यो पल्सर 220 चाहिँ। अब यसको किलोमिटरको रनिङको कुरा गर्नुपर्दा चाहिँ 13,000 किलोमिटर रनिङ गरेको छ अहिलेसम्म यसले चाहिँ, अनि यसको लटको कुरा गर्नुपर्दा चाहिँ 56 लटको पल्सर 220 हो, अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ ब्रोडरले 1,05,000 भन्नुभएको छ। अब त्यसमा पनि केही नेगोसिएबल हुन्छ नि, 56 लटको हो यो चाहिँ, 1,05,000 भन्नुभएको छ। अब त्यसमा तपाईँहरूसँग इन्ट्राक्ट कुरा हुने हो, तपाईँ दुईजनामै सहमति हुने हो। फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, तपाईँ दुईजनामै इन्ट्राक्ट कुरा हुने हो। यो चाहिँ पर्सनल हो, अब पलरमा रहेको यो गाडीको बारेमा है। यो गाडीको कुरा गर्नुपर्दा चाहिँ यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म 90,000 किलोमिटर कुदिसकेको रहेछ यसले चाहिँ, 90,000 किलोमिटर रनिङ गरिसकेको छ। अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको प्राइस राख्नुभएको छ 3,30,000,
3,30,000 पनि केही नेगोसिएबल हुन्छ। 3,30,000 तपाईँहरू कार चढ्न पाउनुहुन्छ होइन। अनि यसको गर्नु पर्दा चाहिँ 2,000 मॉडल रहेछ है, ठ्याक्क 2,000 मॉडल हो रे। अनि इन्सुरेन्स अनि ट्याक्सको कुरा गर्नुपर्दा चाहिँ सबै क्लियर छ भन्नुभएको छ। अनि फोन नम्बरको कुरा गर्नुपर्दा चाहिँ अब डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ 3,30,000 भन्नुभएको छ, त्यसमा पनि केही नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ। 90,000 किलोमिटर रनिङ गरिसकेको छ, 2,000 मॉडल हो, मॉडल चाहिँ पुरानै हो होइन। अनि प्राइस चाहिँ अब 3,30,000 भन्नुभएको छ, अब त्यसमा केही नेगोसिएबल गर्दाखेरि तपाईँहरूले समथिङ 3,20,000, अब 3,10,000, अब तपाईँ दुईजनाको इन्टरेक्ट कुरा हुने हो, तपाईँहरू दुईजनामा सहमति हुने हो होइन। बिचमा कसै कमिसन खाने मान्छे पनि हुँदैन, दुईजनाको कुरा हुने हो। दुईजनाको कुरा हुँदाखेरि तपाईँहरू दुईजनामा सहमति हुन्छ, अनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ यदि तपाईँ मन पऱ्यो भने चाहिँ। 90,000 किलोमिटर रनिङ, फोन नम्बर डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। भएकोमा थ्याङ्क यू सो मच, सबैजनालाई एकदमै धेरै थ्याङ्क यू सो मच होइन। अनि भिडियोलाई भनिहालेँ, सेयर पुगेको छैन, एकदमै धेरै सेयर गरिदिनु। तपाईँहरूले जति धेरै छिटो भिडियोलाई सेयर गर्नुहुन्छ म त्यति नै छिटो छिटो भिडियो लिएर आउनेछु, अनि राम्रो राम्रो भिडियो पनि लिएर आउनेछु। तपाईँहरूले भनेको बाइकहरूको भिडियो लिएर आएपछि चाहिँ सेयर गर्नु पऱ्यो नि त, त्यतिकै मेहनत लाग्छ होइन, त्यति धेरै मेहनत लाग्छ। मैले पनि धेरै ठाउँ खोज्नुपर्छ होइन, धेरैजनालाई सजेसन गर्नुपर्छ, अनि सजेसन गरेपछि बल्ल तपाईँहरूले भनेको बाइकको भिडियो लिएर आउन सक्छु। त्यो कारणले गर्दा चाहिँ तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला भिडियो। स्कुटी, भेन, ट्र्याक्टर र बस सेल गर्नुपर्ने छ भने फ्री रुममा पठाउन सक्नुहुन्छ, अनि मलाई रिकन्डिसनबाट हेर्नुभएको छ भने तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ फ्री रुममा, 1 रुपियाँ पनि चार्ज लाग्दैन। तपाईँहरूले पनि फ्री रुममा पठाउन सक्नुहुन्छ, रिकन्डिसनबाट हेर्दै हुनुहुन्छ भने तपाईँले पनि पठाउन सक्नुहुन्छ। अनि हाम्रो भ्युअर्सहरूलाई झन् अलरेडी छुट्टै छ है, तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। अर्को भिडियोमा भेटौँ न गाइस, बाबा, यस, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यु अल, जय नेपाल, पिस, स्टे सेफ गाइस।